আমি কি শেখা বাচ্চা রো ঠিক আছে কি করবা সেটা एग्जाम সাকি तिमी सानै बेला मामुलाई छोडेर यता बाबासँग बसेको तिमीलाई थाहा नभएको हो के छोरो यस्तो बाबासँग यस्तो छ कि छैन छोरो यस्तो टेकेर हिँड्यो भने बाबालाई अलि सजिलो हुन्थ्यो घाउमा गाह्रो हुँदैन थियो यसो यहाँबाट आऊ त के भन भने हजुरलाई धेरै गाह्रो भयो है मामुसँग बैशाखी छ मामुलाई फोन गरेर मामुको बैशाखी ल्याएर टेकेर हिँड्छु भनिदेऊ ल अर्को छ मसँग दुईवटा छ मसँग चारवटा छ यो दुईवटा भयो होइन अर्को दुईवटा नि छ मसँग मामुले भनेको हजुरलाई खुट्टा टेकेर हिँड्नमा गाह्रो भयो भनेदेखि मामुको बैशाखी छ अरे मामुलाई फोन गर्दैछु अनि मामुले ल्याइदिन्छ भन ल हस् बाबालाई माया गर ल दुःख नदेऊ है हस् ज्ञानी भाउ कोजोरो स्कुटर भाडा त आइहाल्छ मामुको स्कुटी त चार पाङ्रे हो नि त मामको खुट्टाले केही गर्नु पर्दैन हातले मात्रै हो नि त त्यही भएर चार पाङ्रे साइकल पुरै निकालिदिइसक्यो अहिले छैन नि है चार पाङ्रे छैन त्यही पनि म गुराउन सकिहाल्छु कसरी गुराउँछ नि कस्तो गरेर पहिला पहिला मामुको बैशाखी समात्यो अनि मामुको खुट्टा समात्यो लाउँथ्यो तिमी सानो बेलामा बाबासँग बसेको त्यही भएर मामुलाई सबै बिर्सिसक्यो मामुको खुट्टा के भयो भने नि बिर्सिसकेको थियो थ्री इयर्समा चाहिँ बाबासँग आएको होइन तिमी अहिले सिक्स इयर्स भइसक्यो त्यही भएर अब मामुको बर्थडे आउनु लाखन छोरो अप्रिल फुलमा मामुको बर्थडे अप्रिल फुलमा मामुको बर्थडे बर्थडे कहिले हो बर्थडे मनाउने होला नि साउनको 31 गते छोराको बर्थडे कति माया लाग्यो मामुलाई यत्रो दिनसम्म नदेखेको कतिजोरो माया लाग्यो मामुको माया लाग्छ लाग्दैन छोरी तिमीलाई बाबा तिमीलाई बाबाको माया लाग्छ कि मामुको दुइटै त कति दुइटैको लाग्छ बराबर लाग्छ ए अनि तिमीलाई कोसँग बस्न मन लाग्छ त त्यसो भए
जुते तर मान्नु न ओ बाबा मामु छोरो सबै जाने सँगै बस्न मन लाग्छ बाबा मान्नु हुन्न अहिले जस्तै हो तर अहिले अहिले चाहिँ अर्कै भयो पहिला सँगै सबै जाना बस्छ जस्तै भए दे हुन्छ जस्तो लाग्छ हजुरलाई ए कहिले भने एकटो कि हजुर आफैले भन्छ ए मैले हजुर किन तिमी भन्छ नि त्यसलाई तिमीलाई कसले भने नि त्यस्तो बाबा मामु अनि छोरोसँगै बस्ने भनेर कसले भने नि खुसीले भने न आफै बाबाको कति बुझ्ने भएछ है आजकल मेरो छोरो कति ज्ञानी भयो पढाइमा चाहिँ ध्यान छु तर एउटा पढाइमा छैन नेपाली नेपाली हात छ नेपाली मामुलाई सोध न मामु आएन कि आउँदैन मामुलाई सोध मामुले सब सिकाइदिन्छ मामु पनि टिचर हो नि त छोरो स्कुलमा आएर नपढाए पनि मामुलाई सबै आउँछ बाबा पनि टिचर हो र स्कुलको तर अहिले चाहिँ जानुहुन्न के खुट्टा दुखेर बाबाको एउटा खुट्टा दुख्दा त त्यस्तो गाह्रो छ मामुको दुइटै खुट्टा छैन कसरी गरे होला है मामुले कसरी मामु पकाउँछ होला मामुले कसरी खान्छ होला तिमी सानो हुँदाखेरि तिमीलाई कसरी पायो होला मामुले कसरी तिमीलाई त्यति ला होला कसरी हुर्का होला तिमीलाई कसरी ठुलो बना होला कसरी स्कुल लिएर गयो होला तिमीलाई स्कुल लिएर जाँदाखेरि तिमी हिँड्नु सक्दैन थियो मामु बोक्न सक्दिन थिए मामुले कस्तो गरेर बाबुले पालेको नि त थाहा छ छैन तिमीलाई थाहा छ है अहिले धेरै दिनमा भेटा भएर होला छोरालाई भेट्ने बित्तिकै मलाई कस्तो रुन मन लाग्छ किन रु होला है मामु रोको मजा लाग्छ तिमीलाई लाग्दैन रोको मजा लाग्छ लाग्दैन छोरी लाग्दैन नरेश मामु भन्नु पऱ्यो नि त त्यस्तो भएदेखि नरेश मामु भन्नुपर्छ है के भयो बुझ्दैन नि त रोइरहन्छ मामु खालि जहिले पनि छोरोलाई भेट्न नपाएर स्कुल आउन पनि भ्याउँदैन मामु फेरि खुट्टा नभएर बैशाख टेकेर आज म कहिले बैशाख टेकेर स्कुल आएको थिइनँ है जहिले नि खुट्टा लगाएर आएको थिएँ आज बैशाख टेकेर आएको छोरो कस्तो अचम्म माने है मामुले के भन्छ बाबाको खुट्टामा धेरै घाउ भएर बाबा हिँड्न नसकेका भए बाबालाई गाह्रो भए भए बैशाखे मसँग छ बाबालाई भन् भन है अर्को नि छ मसँग म दिन्छु बाबालाई बैशाखे यस्तो हो र यसको नाम यसको नाम त कर्चेस हो नि कर्चेस अर्कै हुन्छ छोरो कर्चेस यहाँसम्म मात्र हुन्छ कहाँ देखा तिमीले कर्चेस कहाँ छ र स्कुलको सोसियल बुकमा पढ्ने थियो के अरे बाबा अनि यसलाई इङ्ग्लिसमा के भन्छ इङ्ग्लिसमा त स्ट्रिक त होइन स्ट्रिक त सिधा हुन्छ होइन कर्चेसै भन्छ कि इङ्ग्लिसमा के भन्छ मलाई थाहा छैन छोरो कर्चेसै भन्छ कर्चेस यस्तै हुन्छ त्यही भन्छ होला म भोलि म फेरि भोलि पनि जान्छु हस्पिटल मेरो खुट्टा आजकल बनाइरहेको छ क्या बिग्रेर म भोलि पनि हस्पिटल जान्छु अनि हस्पिटलमा गएपछि बाबु तिमीले मोमो खा हो यस्तो गर्मी चाहिँ तिम्रो मुखबाट कस्तो मोमोको सेन्ट आयो रे त्यो मोमोको सेन्ट आयो के मोमो खा चिकन बक्ट खाने गरेर होइन बफ्ला अन्डा खाउला चिकन र भेज चिकन भेज खा बफ्ला खाउला मामुले खाँदैन भयो मामुलाई मन पर्दैन कहिले खाँदैन बफ त म पनि छुइनँ हो अनि सुन नि छोरो अनि अब कति दिन इक्जाम छ अरे हजुरको अब मङ्गलबारसम्म यही मङ्गलबारसम्म होइन अर्को अर्को मङ्गलबारसम्म अनि अरू सबै ठिक छ अनि मामु कहाँ गयो होला यत्रो समयसम्म मामु किन नआउला भन्ने थाहा निनौ तिमीले केही भन्दा घरमा खाली भात खाइरहन्छु अनि यहाँ चाहिँ आइरहन्छ राति पनि बिहान पनि धेरै भात नखाऊ न त नि बिहान एकचोटि खायो बेलुका एकचोटि खायो अनि दिउँसो खाजा खायो तर नखाए पनि आज आइरहन्छ किन डाइरिया भयो र होइन कस्तो आज आउँछ पातलो कि बाक्लो पातलो पातलो भने पानी जस्तो आउँछ कि पानी जस्तो आउँछ कि अलि बाक्लै आउँछ भने क्या पेट जस्तो त आउँदैन पेट दुसै दुसैन रुगा लाग्यो कि होइन तिमीलाई खोकी लाग्यो कि होइन हात देखाउ त घरमा गएपछि नङ कस्तो देखाउ त नङ काटिसकेको छैन नङ काटेर चाहिँ घरमा गएपछि साबुन लाएर मजाले साबुनले यस्तो यो हात सबै मिचेर यो पोर सबै जानी गरिदेऊ ल हस् अहिले कोरोना भन्ने रोग आइरहेको छ त्यो कोरोना रोगलाई चाहिँ मान्छे मर्छ हात सफा कोरोना भाइरस कति धेरै रोगहरू आइरहेछ धेरै त्यो मुखहरू कति रोग लगाइरहेको खोइ कति हो म त्यो त मैले गर्न जाइनँ बाबु सबै त्यो हातले सबै सफा गरेर उ गर है छोरो
6 मिलियन होला नि अब म मजा अहिले कहिले जाने त अब मैले त मिस्टेक सके त्यो 2.2 बेला हा अरे 7.8 आयो अनि 3.3 आयो 2.1 होला त्यो त्यता कति क्वेशन थियो त्यो अरुको ई नम्बर सम्म 5 नम्बर सम्म अनि 5.5 आयो कुनै कुनै राइट कुनै कुनै मिस्टेक के छ र कुनै कुनै पुरै राइट त्यो टेस्ट हो के कुनै कुनै पुरै त्यो ट्युसनको के कोले एग्जामको लागि हो र पुरै राइट भोलि के एग्जाम छ र इङ्लिश 2 ल बेस्ट अफ लक है छोरालाई एग्जामको लागि अगाडि दिएको एग्जाम भोलिको एग्जाम अब कहिले सम्म छ त्यो सबै एग्जामको लागि इङ्लिश वनको चाहिँ सबै राइट थ्री मात्रै पहिले हाल छोरो राम्रोसँग हस इङ्लिश वनको सबै राइट मैले चेक गर्दा तीनटा रङ देखि अनि त्यो फार्मरको स्पेलिङ कि रङ लेख्दैछु म्यानको अगाडि ड लेख्दैछु त्यही भएर अगाडि लेखे अनि म्यानको अगाडि के हुन्छ त म्यानको अगाडि के हुन्छ ड हुन्न के हुन्छ के हुन्छ हैन म्यानको अगाडि नै उ उ सेड दिस टु हुम द किङ टु द एलेक्जेन्डर लेख्दैछु द किङ टु एलेक्जेन्डर मात्रै लेख्नुपर्छ हो र कहिले भन्यो ए मैले चेक गर्दै मैले आफै चेक गर्न आउँछ छोरो र आज 10 बजे चेक गर्दाखेरि नि अनि 9 बजे चेक गरेर भाइ 10 बजे चेक गर्दा त एउटा नि त्यो तीनटा मिस्टेक पाएँ हो र क्वाइटलाई क्वाइटेस बनाइदिन्छु क्वाइटलाई क्वाइटेस बनाइदिन्छ कसरी बनाएको छोरोले अनि छोरो धेरै पढ्नु पर्दैन भने त्यो मान्छे यस्तो मोमो छ यस्तो पैसा टेकेर हिँड्ने मोमो छ धेरै पढेर मोमोले पाल्न पर्ने छोरो सबै राइट गर्नुपर्ने राम्रो रङ गरेछु भने तपाईँ पनि टिचर हो अनि स्कुलले के भन्छ हेरेर हेरेर के भन्छ स्कुलको बच्चाहरूले कसलाई तपाईँले कहिले तपाईँ टिचर होइन कहिले कहिले ए तपाईँ जब जानु मैले स्कुलमा गएर पढाएको छैन छोरो म घरमा ट्युसन मात्रै पढाउँछु यहाँ म्यामले तिमीलाई बेलुका बेलुका ट्युसन पढाउनुहुन्छ नि त्यसैको पहिला पहिला घरमा ट्युसन पढाउँथेँ कि त्यही भएर मलाई होइन अहिले पढाउँदिनँ अहिले खोइ विद्यार्थी नै छैन अब तिमीलाई पढाउँथे सानोमा तिमी आइहाल्यौ अब कसलाई पढाउनु मेरो कोही छैन तिमी हो मेरो संसार तिमी नै छैन कसलाई पढाउनु विद्यार्थीहरूलाई विद्या देखाएर छ नि ठुलो भइसक्यो मैले पढाउनु विद्यार्थीहरू ए कलेज पढ्ने भइसक्यो तिमी जत्रो बेलामा पढाउँथे अहिले कलेज पढ्ने भइसक्यो अहिले म पढाउँदिनँ छोरो मतलब भाइ छोरी सबैभन्दा स्मलेस्ट त मै हो क्लासमा